brought to you by Pepsi. Live for now. Hello and namaste, ladies and gentlemen. Yes, this is High Five, and I'm your host, Vivek Kotiora. You show every day, Janta Television, past the almost 6 summer. Raza Friday, and Friday, ma as I'm saying, exana guest. As I'm you asking, Kurekani Gonet, so guest Kobarema, Tapalami detailed in one Napoilapani. Wako Tupre Geet Sungi Thurson, Zunse Nepali Music Fraternity, Mawale Composed Kariga Geet, Mawale Afli Gaun Vega, Nepali Farm Kagitaru. एकदमै तपाईले सुनिरहनु भएका सुमधुर कर्णप्रिय गीतहरु छन् र उहाँ को हुनुहुन्छ त्यो बारेमा हामी तपाईलाई एकैछिनपछि डिटेलमा जानकारी दिनेछौं तर त्योभन्दा पहिला पालो भएको छ एउटा ब्युटीफुल म्युजिक भिडियो र तपाईहरु माझमा राख्ने सेन्जे गरिस ब्युटीफुल नम्बर हामी एकैछिनपछि आउनेछौं स्टे देयर यस सो देयर वाज द ब्युटीफुल नम्बर बाइ युवराज चोला गाइ ही इज वेरी गुड फ्रेन्ड अफ माइन र उहाँले गीत गाएपछि चाहिँ आइ एम सो मच ह्याप्पी And surprised as well. Alright, so Len Seven, as a I'm saying a guest for you, sir. As I already told you, while Nepali Sangitik Shatrama, to play verse the to play geet composed girl, the iron of Vagus up. Geet Afipani Gonun, sir. As a I mean, while I welcome God, and he is an amazing composer, singer, and amazing human being. Len Seven, please welcome very good friend of mine, Hari Lam Sa. Welcome to us, Hari. Thank you. धेरैपछि भेटघाट भयो है हाम्रो हजुर हैन व्यस्त हुनुहुन्छ तपाई पनि अ है म्युजिकमै लागिरहनु भएको छ क्रिएसनमै अलिकति अ राम्रो राम्रो क्रिएसन्सहरु आइरा छन् अवार्ड पनि पाउनु भएको छ तपाईले हैन ब्याक टु ब्याक अवार्ड फर पाइरेट भएको छ भइरहेछ सबै माया दर्शक श्रोताहरु के सुनिन्छ भन्ने नि हरि जी हजुर अब हरि जीले पनि गीत गाउन थाल्नु भयो गायकहरुले भने हैन हजुर हामी चाहिँ के गर्यो भनेर भन्नुहुन्छ हजुर यु चाहिँ के हो भने यो वास्तवमा त्यस्तो मैले धेरै गीतहरू गाएर म गायकै बनेर एउटा पर्फर्मरको हिसाबले पुरै देश विदेश स्टेज पर्फर्मेन्समा त्यस्तो जाने कुनै त्यस्तो रहर छैन तर कहिलेकाहीँ के हुँदो रहेछ भने अब म्युजिक स्टार्ट सिक्नको लागि स्टार्ट गर्दाखेरि नै अब गायक बन्ने एउटा लक्ष्यका साथ आफूले सुरु गरियो पढ्नलाई र त्यसपछि कहिलेकाहीँ के हुन्छ भने एउटा त्यो एउटा सुरुको एउटा जुन किसिमको एउटा उद्देश्य बोकेर आइएको थियो त्यो कुराले कहिलेकाहीँ घचघच्याउँछ त्यति मात्रै हो आफूलाई सुहाउँदो किसिमको गीतहरू कहिलेकाहीँ गाउँकै जस्तो लाग्छ र कतिपय साथीभाइको एउटा तपाईँले गाउनुपर्छ यार भनेर त्यो एक किसिमको हौसलाले पनि कहिलेकाहीँ त्यतातिर अभिप्रेत गर्छ अब त्यही नै हो त्यस्तो मलाई गायनमा पट्टि चाहिँ अत्यन्तै धेरै मैले गाउनुपर्छ म गायक बन्नुपर्छ भन्ने त्यस्तो चाहिँ अझै पनि छैन कहिलेकाहीँ आफूलाई यसो मन लागेको एक दुईवटा वर्षमा एक दुईवटा कम्पोजिसनहरू चाहिँ गाउँछु त्यो चाहिँ तपाईँलाई को मनले छुनु पऱ्यो मनले छुन त आफ्नो सिर्जनाहरू प्रायः सबै नै राम्रै लाग्छ आफूलाई होइन सर तर पनि अब कस्तो भन्दा कहिलेकाहीँ गीतकारज्यूहरूले तपाईँको यस्तो राम्रो छ तपाईँले नै गाइदिनुहोस् न डमी त अब कम्पोजरको आवाज हुन्छ होइन अनि त्यसपछि तपाईँले यति राम्रो गाइदिनुहोस् तपाईँले नै गाइदिनुहोस् भन्नुहुन्छ होइन म गाउँदिनँ भन्दाखेरि पनि कहिलेकाहीँ त्यो किसिमको एक किसिमको प्रेसर पनि हुन्छ र त्यस्तो किसिमको गीतहरू चाहिँ कहिलेकाहीँ गाइन्छ तपाईँ त एकदमै व्यस्त कम्पोजर है नेपाली म्युजिक फ्रेटर्निटीको काम गरिरहेछु होइन हजुर के छ कुन कुराहरू चाहिँ विशेष हुन्छन् तपाईँको गीत गर्दाखेरि जसले चाहिँ एकचोटि मलाई कतिसम्म थाहा छ भने एकचोटि काम गरिसकेकाहरू पनि रिपिटेडली तपाईँ माझमा आउनुहुन्छ र काम गरिरहनु भएको छ उहाँले सो के हुन्छ कुरा चाहिँ केमा बढी ध्यान दिनुहुन्छ वास्तवमा सृजना भनेको आफैमा एउटा कुनै पनि एउटा सृजना पहिलो सृजना भनेको त अब गीतकारज्यूको एउटा लिरिक्स हामीले म्युजिकमा काम गर्ने भइसकेपछि लिरिक्स आउँदाखेरि त्यो लिरिक्सको भाव के हो त्यो कुरालाई बुझ्नु पऱ्यो र त्यो शब्दलाई सुहाउँदो सङ्गीत चाहिँ एउटा धुन त्यो चाहिँ हुनु पऱ्यो सङ्गीतकारको तर्फबाट र जो जसले सम्झेर आउनु भएको छ उहाँलाई चाहिँ यो लाग्नु पऱ्यो कि यो चाहिँ ठिक छ भन्ने चाहिँ हुनु पऱ्यो होइन जस्तै रिपिट भइराख्नुको एक मात्रै कारण पनि जस्तै मैले एउटा कम्पोजिसन गर्ने ल यही नै हो तपाईँको लागि भनेर जबरजस्ती गर्दै भने उहाँले मनलाई नलाई गाउनु भयो भने त्यो पक्कै पनि राम्रो हुँदैन र उहाँलाई जबसम्म चित्त बुझ्दैन त्यो काम चाहिँ हाम्रो चित्त बुझाउने काम चाहिँ मेलोडी चेन्ज गरेर हुन्छ कि उहाँलाई कसरी हुन्छ त्यो कुरा चाहिँ कम्पोजरको काम हुन्छ जस्तो लाग्छ
र एउटा स्रष्टा जो गीतकार हुनुहुन्छ उहाँको शब्दको भाव ठिक छ कि छैन उहाँलाई पनि चित्त बुझ्नु पऱ्यो र सबैलाई रिझाएर काम गर्न सक्यो भने अवश्य पनि फेरि फेरि सम्झिरहनुहुन्छ सबैले. गीत गाउन एकदम सजिलो छ अरे अहिले हो? गाउन सजिलो छ अहिले. गाउन किन पनि सजिलो छ भने टेक्नोलोजी हामी कहाँ अहिले एकदमै सहज बनाइदिएको छ टेक्नोलोजीले. जस्तै अलिकति सुर भन्दा अलिकति अफ भयो भने त्यसलाई सुरमा ल्याउन मिल्छ. तालबाट अलिकति हट्यो भने पनि खुम्च्याउन तन्काउन त्यसलाई तालमा पनि ल्याउन मिल्छ. र त्यो के पनि हो भन्दा जस्तै सजिलो भयो भन्दैमा जो पायो त्यही गायक हुन गाह्रो. एक्ज्याक्टली, मैले त्यही भन्नु, म त्यही कुरामा आउँदै थिएँ. एउटा पुरा गर्न चाहिँ सकिन्छ. भनेपछि त अब विवेक खतिवडाले पनि यहाँ यो सेटबाट सिधै तपाईँको स्टुडियोमा गएर गाउन पाए सक्यो नि त. सकिसक्यो. तर त्यो गायकी र जुन एउटा साधना गरेर गाउनु त्यसमा धेरै होइन, त्यसमा त फरक छ नि. होइन, तपाईँले पनि त काम गर्नुको लागि कतिपय कामहरू गर्नुभयो होला जुन तपाईँलाई चित्तै बुझ्दैन. एउटा जीवनयापन गर्नको लागि पनि, जस्तै आफ्नो एउटा प्रोफेसन र कतिपय चाहिँ आउनुहुन्छ एउटा आफ्नो रहर पुरा गर्ने हिसाबले म तपाईँको लागि गर्न सक्दिनँ भन्दाखेरि पनि उहाँलाई एउटा राम्रो कुरो भएन. होइन, उहाँको एउटा मन राख्नको लागि पनि काम गरिदिनुपर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ एउटा उहाँको रहर पुरा गर्ने काम चाहिँ हुन्छ. तर उहाँलाई चाहिँ सधैँभरि एउटा प्रोफेसनल सिङ्गरको रूपमा हामीले त्यो गर्न चाहिँ सकिँदैन. टेक्नोलोजी एकदमै राम्रो, एकदम टेक्नोलोजीले सपोर्ट गर्छ भन्दैमा त्यो चाहिँ सधैँभरि चाहिँ त्यो कदापि गायकको रूपमा स्थापित हुन चाहिँ अलिक गाह्रै हुन्छ. तपाईँले थुप्रै हुज हुजहरूसँग काम गर्नुभएको छ जो नेपाली म्युजिक फुटबलिटीमा हुनुहुन्छ. आई मिन लाइक एकदमै रेटेड आर्टिस्टहरूसँग काम गर्नुभएको छ. होइन, तपाईँको एउटा जनर भनेको एकदम सुदेन मेलोडियस नम्बर मा तपाईँको एउटा त्यो एउटा भनौँ न त्यसमा पारङ्गत छ. तपाईँ त पारङ्गत हुनुहुन्छ. तर अहिले त अब नाच्ने गीत आउन थाल्यो नि. होइन, अहिले चाहिँ अलिकति ठिकै छ. अब एउटा माहौल पनि हो. बेला बखतमा एउटा हरेक एउटा अवस्थामा चाहिँ कस्तो हुन्छ भने सङ्गीतको एउटा धार चाहिँ बेला बेलामा त्यो एउटा चक्र घुमे जस्तो. बेला बेला कुनै बेला डान्सिङ नम्बरले अलिकति हाबी भइरहेको अवस्था हुन्छ, कुनै बेलामा फिल्मी नम्बरहरू, कुनै बेलामा पप म्युजिकहरू, कुनै बेलामा दोहोरी गीतहरू, कुनै बेलामा आधुनिक गीतहरू त्यो हाबी भइरहेको हुन्छ. र त्यो अहिलेको अवस्थामा डान्सिङ नम्बरहरू अलिकति अलि बढी चर्चामा छ र स्टेजमा पनि धेरै जसो दर्शक श्रोताहरूले चाहिँ अलि नाच्ने गीत नै, विशेष गरेर नेपालीहरू अहिले चाहिँ यो दुःखका गीतहरू कति सुन्ने जस्तो पनि अहिलेको अवस्था होला सम्भवतः. र त्यो कारणले गर्दाखेरि पनि अब के भइदियो भने अब डान्सिङ नम्बरलाई मात्रै कमर्सियल सङ भन्ने अवस्था पनि आइदियो. फेरि बिट एकदम फास्ट बिट भयो भने त्यसलाई कमर्सियल नम्बर भन्ने. तर राम्रो छ त्यसलाई अलिकति हामीले मेलोडी छ अलिक स्लो छ भने त्यसलाई नन कमर्सियल भन्ने एउटा त्यो एउटा परिभाषा अलिकति गलत भयो जस्तो चाहिँ लाग्छ. अलिकति त्यो स्टेज ओरिएन्टेड गीत अलिक बढी हाबी भइरहेको अवस्था छ र त्यो अवस्थामा हामी पनि कहिलेकाहीँ त्यतैतिर बग्नु पर्ने हुन्छ. त्यो चाहिँ तपाईँलाई त्यो तपाईँको एकदम नढाटेर भन्नुहोस् भित्री मनले दिन्छ त्यो सब कुराहरू गर्नलाई. त्यो गर्नुभन्दा नि एउटा म्युजिकको पार्ट हो हुन त. ओके, तर कस्तो भने डान्सिङ नम्बरमा पनि अब शब्द सेलेक्सन मेन इम्पोर्टेन्ट कुरा हो. कुनै पनि एउटा यो सङ्गीत जगत भनौँ अथवा सृजना साहित्यको जगत भनौँ, प्रत्यक्ष रूपमा समाजलाई कता लाने भन्ने कुरा त्यसको नि एउटा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ. र त्यो जिम्मेवारीलाई नबिर्सिकन डान्सिङ नम्बर गीत गर्दाखेरि पनि खासै फरक त पर्दैन. डान्सिङ नम्बरमा पनि राम्रो म्यासेज हुन्छ, होइन, धेरै कुराहरू हुन्छ त्यसमा. तर यो मानेमा नलैजाउँ कि यसलाई डान्सिङ नम्बरले अलिकति हाम्रो समाजमा थोरै विकृति पैदा गर्ने खाले शब्दलाई चाहिँ ख्याल गरौँ भन्ने चाहिँ मेरो सोचाइ हो, मेरो विचार हो. शब्दलाई ख्याल गरियो भने त राम्रो शब्द छ, त्यसले समाजलाई राम्रै कुरा भनिरहेछ भने त त्यो डान्सिङ नम्बर आएर हामी हातिनुपर्ने केही छैन. डान्सिङ नम्बर त अब गीत भनेको गीत हो, चाहे त्यो डान्सिङ नम्बर होस् अथवा त्यो रोमान्टिक नम्बर होस् होइन, अथवा चाहे त्यो सङ्गीतले त सबैलाई इन्टरटेन गर्छ एकदम. मेरो त्यसमा कुनै पनि मतभिन्नता होइन. मेरो मैले भन्न खोजेको के भने जुन एउटा ट्रेन्ड जुन आइरहेको छ, धेरै राम्रा जो चाहिँ मेलोडियस सिङ्गरहरू जुन राम्रो गीत गाउने उहाँहरू पनि त्यतातिर त्यो धारमा लागिरहनु भएको छ भनेपछि एउटा काइन्ड अफ यो सर्भाइभल स्किल पनि हुनसक्छ होला. किनभने नाच्ने गीतहरूलाई मात्र अर्गनाइजरहरूले बढी बोलाउने सोजहरू पाउने भएको होला. त्यो कारण हो मेन अहिले समस्या. अब युट्युब छ होइन, त्यसमा अब हामीले हाम्रो अहिले समस्या के पनि छ भने एउटा यो गुगलले फेसबुकले चाहिँ धेरै पैसा लगिरहेछ त्यो एड गर्ने बाटोमा, बुस्ट गर्ने उसमा चाहिँ.
र हामी भ्युज हेर्छौँ. मेरो त यति भ्युज पुग्यो, उति भ्युज पुग्यो होइन. र हाम्रो इभेन्ट अर्गनाइजरहरू प्रोग्राम जो गर्नुहुन्छ उहाँहरूले पनि को गायक चाहिँ चलि कसको धेरै भ्युज गइरहेछ र त्यही गायकहरूलाई चाहिँ विशेष गरेर डिमान्ड गर्नुहुन्छ. गीत कस्तो गाइरहेछ भन्ने कुरा भन्नेतिर भन्दा पनि भ्युज कसको गइरहेछ भन्नेपट्टि जाँदाखेरि अलिकति अब अहिलेको ट्रेन्डमा डान्सिङ नम्बर चाहिँ रुचाइएको हो भन्ने चाहिँ एक किसिमले जुन पारिएको छ. वास्तवमा यो तपाईँले जे चिजलाई राम्रोसँग पब्लिसिटी गर्नुहुन्छ त्यही कुरा चाहिँ दर्शकहरूलाई चाहिँ त्यो चाहिँ सुन्न बाध्य हुन्छन् दर्शक श्रोताहरू. ए यही रहेछ क्या अरे अहिलेको खास राम्रो भन्ने हुन्छ नि त दर्शक श्रोतामा. र त्यो हामीले चाहिँ अहिले धेरैभन्दा धेरै धेरै फोकस चाहिँ डान्सिङ नम्बरलाई गरिरहेछौँ. र राम्रो मेलोडी गाउने सिङ्गर पनि उसलाई चाहिँ अब कस्तो भइरहेछ भने अब डान्सिङ नम्बर गाउनेहरूले चाहिँ धमाधम प्रोग्रामहरू पाइरहेछ, देश विदेश टुर हानिरहेछ होइन. र उसलाई पनि अब बाध्यता के भइदियो भने अहिलेको समय परिस्थितिले गर्दाखेरि म पनि एउटा डान्सिङ नम्बर गर्नै पर्ने भयो, त्यसलाई बुस्ट गर्नै पर्ने भयो, म ट्रेन्डिङमा ल्याउनै पर्ने भयो भने जस्तो एक किसिमको थोरै प्रेसर चाहिँ छ. हिट हुने मान्यता मापदण्ड चाहिँ अब यो ट्रेन्डिङ हुन थाल्यो होइन. अब यो पनि हो जस्तो लाग्दैन किनकि अब अहिले त देखिन्छ त्यही नै हरिजी होइन. अब जस्तै एउटा मैले म एकदम नन सिङ्गरले एउटा गीत गाएर इफ इन केस त्यो गीत ट्रेन्डिङमा पऱ्यो र राम्रो भ्यू भयो भने चाहिँ मैले आफूलाई के सोच्न थाल्छु भने चाहिँ त्यो रहेछ एउटा कन्सेप्ट मेन्टालिटी के रहेछ भने आइ एम हर्ट होइन. त्यसले त नेपाली म्युजिक इन्डस्ट्रीलाई राम्रो गर्दैन नि होइन. तपाईँको आत्मबल चाहिँ बढायो म ट्रेन्डिङ सिङ्गर भनेर होइन. तर कतिपय अवस्थामा ट्रेन्डिङमा परेका धेरै गीतहरू यस्ता छन् जो चाहिँ पटक्कै जनमानसहरूमा त्यो सुन्नेकै हुँदैन. यस्ता गीतहरू धेरै छन् वास्तवमा. र वास्तवमा गीत भनेको मन मुटु मस्तिष्कलाई चाहिँ छुने हुनुपर्छ, चाहे त्यो ट्रेन्डिङमा परोस् चाहे नपरोस्. त्यो डान्सिङ नम्बर पनि हुनसक्छ, त्यो मेलोडी पनि हुनसक्छ, त्यो सेमी क्लासिकल टाइपको पनि हुनसक्छ, त्यो लोकदोरी पनि हुनसक्छ होइन. त्यो त्यसरी जानुपर्छ. एउटा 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 हाम्रो गायक चर्चित गायक सुगम पोखरेल उहाँले एउटा आफ्नो सामाजिक सञ्जालमा एउटा स्टेटस राख्नु भएको थियो हजुर. गीत ट्रेन्डिङमा पऱ्यो भनेर एकजना भाइले भनेको गीत गाउँदाखेरि त्यो गीत त्यहाँको ओडियन्सलाई थाहै रहेन रहेछ. हो त्यस्तो गीत विडम्बना आयो, विडम्बना अत्यन्तै ठुलो विडम्बना हो. हामी पब्लिसिटीको नाममा धेरै पैसाहरू खर्च गरिरहेछौँ ट्रेन्डिङमा पारिरहेछौँ गीतलाई होइन. र त्यो कारणले गर्दाखेरि पनि राम्रा गीतहरू चाहिँ ओझेल परिरहेछन् होइन. पब्लिसिटी त गर्नु तर अस्वस्थ किसिमको एउटा हुन्छ नि, आफूलाई म चाहिँ हुँ है भनेर देखाउनको लागि भ्युज देखाएर मात्रै त्यो गीत राम्रो हो नि त होइन नि त. त्यो चाहिँ केही मान्छेले भन्नु पर्यो तपाईँको गीत सुनेको थिएँ अत्यन्तै राम्रो रहेछ, त्यो पो हो त होइन. एक्ज्याक्टली ट्रेन्डिङ भनेर पर्न 10-12 दिन बस्ला वान नम्बरमा, त्यहाँ त अन्य कुराहरू पनि छ नि त, आर्थिक कति उसले त्यहाँ खर्च गरिरहेछ भन्ने कुराहरू पनि आउन सक्छ. अलराइट, हामी कन्भर्सेसन मानिसौँ लिन्छ कुराकानी भइरहेको छ. आज हामीसँग कम्पोजर सिङ्गर हरिलम साल हुनुहुन्छ, उहाँको म्युजिक भिडियो हामी पनि हेर्नेछौँ र त्यो बारेमा कुराकानी गर्नेछौँ. पालोवटा ब्रेक हो, त्यो ब्रेकपछि आएपछि अझ यो म्युजिकसँग रिलेटेड कुराकानी जारी रहनेछ. हामीसँग रहनुहोला. वेलकम ब्याक होम टाइम लाइन जेमन. तपाईँ हेरेर भएको छ हाई फाइभ, म विवेक तपाईँको साथमा. आज हामीसँग हुनुहुन्छ कम्पोजर सिङ्गर हरिलम साल, उहाँसँग आज हामी कन्भर्सेसनमा छौँ. ओके हरिजी, अब यत्रो लामो कुराकानी भयो म्युजिक, अलिकति मैले पनि तपाईँहरूको सङ्गतमा बस्दै र हिँड्दा बस्दा साथीभाइहरू छन् नेपाली म्युजिक इन्डस्ट्रिजको, अलिक धेरै कुराहरू चाहिँ बुझिरहेको हुन्छु म, तर म त्यति ज्ञात त छैन मलाई. अब आफ्नो कुरा गरौँ, यो गीत चाहिँ कसरी आयो, मैले तपाईँले गाउनुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो, अहिले जुन हाम्रो त्यो पराना भन्ने गीत. हजुर हजुर, यो परानै दिन्छु भन्ने गीतको रचनाकार प्रह्लाद शाहजी, उहाँ चाहिँ उहाँसँग मैले पहिला एउटा गीत गर्ने अवसर पाएको थिएँ मेरो कम्पोजिसनमा. र उहाँलाई चाहिँ के भएछ भने त्यो मैले डमी हालेर पठाउँदाखेरि चाहिँ अत्यन्तै त्यो तपाईँको आवाज अत्यन्तै मलाई मन पऱ्यो, मेरो लागि भए पनि तपाईँले गाइदिनु पऱ्यो भनेर धेरैचोटि उहाँले मलाई एक किसिमले आग्रह गर्नुभयो. ठिकै छ नि त, त्यस्तो शब्द त्यस्तो राम्रो भएको खण्डमा मैले मलाई सुहाउने किसिमको सङ्गीत भएको खण्डमा म गाउँछु भनेर मैले उहाँलाई वचन दिएको थिएँ. र यो चाहिँ मैले गाउने त्यस्तो कुनै उ चाहिँ थिएन, प्लान चाहिँ थिएन, कम्पोजिसन भइसकेको थियो. र यसमा चाहिँ हाम्रो गायिका मेलिना राईज्यूले मलाई डुएटमा साथ दिनुभएको छ र उहाँले गाइसकेपछि यो तपाईँले नै गाउनुपर्छ भनेर उहाँले एकदमै मलाई एक किसिमले माया पनि गर्नुभयो, हौसला पनि दिनुभयो र आग्रह पनि गर्नुभयो र म त्यो कुरालाई मान्नै पर्ने अवस्थामा पुगेँ र मैले यो चाहिँ गाउन पुगेँ.
योभन्दा पहिले कसलाई सोच्नु भएको थियो तपाईँले आफूले गाउनुभन्दा पहिले कुनै एउटा यो यो गीत चाहिँ उसलाई सुट हुन्छ त्यसलाई दिन्छ भने केही थियो त्यो चाहिँ अब मैले भन्दा पनि अब गीतकारज्यूलाई चाहिँ कसलाई राख्दा ठिक हुन्छ एक्ज्याक्टली जो चाहिँ गाउन पनि सकोस् अलिकति रिनाउन पनि होस् भन्ने हिसाबले मैले सोचेको थिएँ र पछि होइन यो तपाईँले नै गाउनुपर्छ यस्तो राम्रो सुनिरहेको छ भनेपछि ठिकै छ भनेर मैले अनि त्यसपछि यो गाएको गाइसकेपछिको रेस्पोन्ड के थियो गाइसकेपछिको रेस्पोन्स एकदमै राम्रो भएछ भन्ने रेस्पोन्स पाएँ त्यसपछि यसलाई भिडियोपट्टि पनि लग्यो हाम्रो निकेश खड्काजीले यसलाई भिडियोको डिरेक्सन चाहिँ उहाँले सम्हाल्नु भयो र दयाङ राईज्यू र अनि हाम्रो लक्ष्मी बरदेवाज्यूको अत्यन्तै जीवन्त अभिनय मलाई जहाँसम्म लाग्छ गीत मलाई त्यति भयङ्कर होला भन्ने मैले सोचेको थिइनँ तर भिडियोले यस्तो राम्रो प्लस गरिदियो गीतलाई अब अहिलेको अवस्थामा गीत भनेको सामान्यतया पहिला सुन्ने थियो सुन्ने कुरा थियो अहिले त एउटा गीतको लागि भिडियो त एकदम इम्पोर्टेन्ट नै भयो हेर्ने जमाना आयो गीतलाई चाहिँ र हेर्ने अवस्थामा चाहिँ कतिपय गीत राम्रो हुँदाहुँदै पनि भिडियो बिग्रिँदाखेरि गीत पनि नराम्रो हुन्थ्यो र यस्तो गीतहरू चाहिँ के हुँदो रहेछ भने गीत सँगसँगै भिडियो पनि राम्रो बनिदियो भने चाहिँ सुनमा सुगन्ध हुँदो रहेछ मलाई जहाँसम्म लाग्छ अहिले धेरै दर्शकहरूले श्रोताहरूले चाहिँ यो भिडियो कारणले गर्दाखेरि पनि भिडियोमा एउटा राम्रो स्टोरी छ धेरैले मन पराइदिनु भएको छ एकदम राम्रो रेस्पोन्स पाइरहेको छु राइट र हामीले यो म्युजिक भिडियो कुराकानी गरिरहेका छौँ र अब पालो भइसकेको छ त्यो म्युजिक भिडियो हेर्ने त्यो गीत हेर्ने म पनि एकदमै एक्साइटेड छु त्यो म्युजिक भिडियो हेर्नुको लागि छ द्याट गो ब्युटिफुल नम्बर हामी यो म्युजिक भिडियो हेरिसकेपछि यो बारेमा अझ केही कुराकानी गर्नेछौँ पालो यो ब्युटिफुल नम्बरको यस सो दे वाज एन अमेजिङ म्युजिक भिडियो निकेस हेज डन अ ग्रेट जब मलाई पर्सनली एकदमै जो जति मिठास गीतमा छ त्यही अनुसारको म्युजिक भिडियो पनि बनाएको छ अब गीत आइसकेपछि म्युजिक भिडियोमा अब जानु पऱ्यो अभियसली अनि यो तपाईँको डिसिजन थियो निकेश खड्कालाई लिएर काम गर्ने अथवा के कसरी भयो यो चाहिँ हो मैले नै निकेशजीलाई मैले यो चाहिँ डिरेक्सन गरिदिनु पऱ्यो भनेर चाहिँ मैले जिम्मा लगाएको थिएँ उहाँलाई र निकेशजीले मेरो अघिल्ला गीतहरू पनि धेरै गीतहरू गर्नुभएको छ डिरेक्सन र अत्यन्तै राम्रो गर्ने मान्छे उहाँ र त्यो कारणले गर्दाखेरि पनि र त्यसमाथि दया दयालाई लिएर गर्ने भनिसकेपछि अलिकति म्युजिक भिडियो गरिरहेको अलिकति त्यो सम्बन्धी राम्रो नलेज भएको मान्छेलाई गर्दाखेरि मैले निकेशजीलाई नै देखेँ तपाईँले यो म्युजिक भिडियो बनाइसकेपछि के थियो प्रतिक्रिया तपाईँलाई जसले यो गीत लेख्नु भएको छ उहाँले के भन्नुभयो उहाँले पनि अत्यन्तै राम्रो रेस्पोन्स पाएँ उहाँबाट मैले र त्यो यो गीतमा चाहिँ अलिकति बिचमा गएर अलिकति रिदम सेक्सन अलिकति हामीले डबल गरेका छौँ त्यसलाई होइन र त्यो ठाउँमा चाहिँ अलिकति डान्स भइदिएको भए राम्रो हुन्थ्यो कि भन्नुभयो उहाँले पहिला चाहिँ तर स्टोरी यस्तो राम्रोसँग फ्लो भइरहेछ होइन र उहाँ पनि पछि त्यो कुरामा कन्भिन्स हुनुभयो मैले वास्तवमा त्यो नगरेको राम्रो भएछ भन्ने कुरा उहाँ पनि यो यो गायकी पनि अलिकति थोरै त्यो टेक्सचर अलिकति चेन्ज भएको छ हजुर हजुर यो चाहिँ के किन यस्तो यो चाहिँ त्यति साह्रै त होइन तर अलिकति यो लोक फ्लेभर पनि छ यसमा मैले पूर्वको अलिकति थोरै फ्लेभर टच गर्नु खोजेको छु यसमा र बिचमा थोरै पप प्याटर्न पनि थोरै मिक्स म्याक्स गरेर त्यसलाई अलिकति फ्युजन तरिकाले गर्नु खोजेको छु र अलिकति लोक भन्ने बित्तिकै थोरै हाम्रो त्यो किसिमको एउटा शैली लोकशैली पनि आउनुपर्छ र त्यो कारणले गर्दाखेरि पनि अलिकति जस्तै मेलोडी सङ भन्नाले सेमी क्लासिकल गाउनु र लोकगीतमा त अलिकति केही केही फरक त अवश्य नै हुन्छ राइट अब एउटा कुरा मलाई जान मन लागेको अब यो चाहिँ एकदमै थुप्रै मेरो साथीभाइहरू नै हुनुहुन्छ एउटा म पनि त्यसमध्ये पर्छु हजुर म्युजिक भिडियो डिरेक्टरहरू चाहिँ म्युजिक कम्पोजर्सको कहाँ एकदम धाउँछन् रे मैले पनि एक दुईवटा म्युजिक भिडियोजहरू गराएको छु होइन त्यो त्यो मलाई पनि लागु हुन्छ होइन त्यो सबैलाई तर यसमा यसमा के छ कतिको यो यसमा सत्यता छ हरिजी अनि त्यो अब स्वाभाविकै हो वास्तवमा अब एउटा इस्टाब्लिस भइसकेको डिरेक्टर त्यसरी धाउनु जरुरी पनि छैन राम्रो काम गर्ने मान्छे त्यसरी धाउनु जरुरी पनि छैन र सुरु सुरुमा हुन्छ नि जो जोसँग एकदम ट्यालेन्ट छ जो चाहिँ राम्रो एउटा म्युजिक भिडियो बनाउन सक्ने म सक्छु भनेर एउटा अध्ययनका साथ आउनुहुन्छ सुरुको दिनमा त अब जो पनि होइन मलाई एउटा अवसर पाए हुन्थ्यो भन्ने हिसाबले त हिजोका दिनमा हामी पनि एउटा म्युजिक फिल्डमा सुरुवाती अवस्था मलाई कहाँबाट आउला एउटा अवसर भन्ने अवसरको खोजीमा त जो पनि हुन्छ र त्यो पनि हो र अर्को कुरा म्युजिक भिडियो डिरेक्टर एउटा कम्पोजरसँग ठोकिनुको एउटा कारण चाहिँ एउटा गीतको एउटा क्याप्टेनको रूपमा चाहिँ म्युजिक कम्पोजर हुन्छ उसले सम्पूर्ण एउटा
जुन एउटा प्याकेज लिएको हुन्छ गीत बनाउनको लागि उसले गीतकारलाई पनि समावेश गर्छ त्यसमा एरेन्जरलाई समावेश गर्छ सम्पूर्ण रेकर्डिस के अरे म्युजिसियनहरूलाई चाहिँ ल तपाईँ आइदिनु पऱ्यो बजाइदिनु पऱ्यो भन्ने हुन्छ अनि रेकर्डिसलाई ल यसरी यसरी गर्नु पऱ्यो अनि लास्टमा मिक्सिङ हुने बेलामा ल यो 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 चिजहरू चाहिँ यति बढाउँ यति घटाउँदेखि लिएर एउटा साउन्ड डिजाइनिङको कुराहरूदेखि लिएर सम्पूर्ण कुरामा एउटा चाहिँ एउटा म्युजिक कम्पोजरको एउटा क्याप्टेनको भूमिका हुनुले पनि वास्तवमा त्यसरी चाहिँ भेट हुने एउटा स्वाभाविकै हो जस्तो लाग्छ अब इन्डस्ट्रिज एउटै भएकोले गर्दाखेरि चाहिँ रेगुलर डे टु डे काम पर्दाखेरि चाहिँ त्यो भेट्नु र त्यसमा चाहिँ अब जसले राम्रो काम गर्नुहुन्छ हजुर हजुर उहाँलाई दिनु भनेको त्यो त एउटा त्यो स्वाभाविक कुरा नै हो जस्तो लाग्छ राइट हामी कन्भर्सेसन लान्छौँ लेन्सेमा पनि कुराकानी भइरहेको छ आज हामीसँग कम्पोजर सिङ्गर हरिलम सर हुनुहुन्छ उहाँको म्युजिक भिडियो पनि हेऱ्यौँ अझ म्युजिकसँग रिलेटेड कुराकानी गर्न बाँकी छ पालो एउटा अर्को ब्रेक हो हामी एकैछिन पछि आउनेछौँ नेपाल टेलिकम एप प्रयोग गरी नेपाल टेलिकमको सबै सुविधाहरू सजिलै प्राप्त गर्नुहोस् आजै गुगल प्ले स्टोर वा एप्पल एप स्टोरबाट नेपाल टेलिकम एप डाउनलोड गर्नुहोस् नेपाल टेलिकम राष्ट्रको संचार यो भन्दा अगाडि म शिखरसम्म पुग्न सकिन तर फेरि शिखरले बोलाइरहेछ यो पालि पनि फर्किने सयौं कारणहरू छन् तर अगाडि बढ्न मात्र एक त्यसैले हिम्मत उठा घुटकी लगा रेस उठा नाम बना माउन्टेन ड्यू रिस्क उठा नाम बना वेलकम ब्याक होम टाइमलाइन सेभेन प्रोग्राम हो यो हाई फाइभ म विवेक तपाईँको साथमा आजको यो फ्राइडे एडिसनमा आज हामीसँग हुनुहुन्छ कम्पोजर सिङ्गर हरिलम साल वी आर इन कन्भर्सेसन विथ हिम सो अब गीतकै कुराहरू भइरहेछ अलिकति हामी इन्टेन्स पनि भइरहेछौँ नेपाली म्युजिकसँग अलिकति धेरै कुराहरू मलाई जान्न पनि मन लागेको कुराहरू यहाँलाई म सोधिरहेको छु होइन के छ अवस्था अहिले नेपाली म्युजिक फ्रटर्निटीको कसरी हेर्नुहुन्छ ठिकै छ चल्दैछ चलिरहेछ त्यही नै हो है खास त्यस्तो अब भयङ्कर अब केही राम्रो गर्न चाहनेहरूलाई पनि अलिकति थोरै अप्ठ्यारो चाहिँ छ जस्तै म केही एक्सपेरिमेन्ट गर्न चाहन्छु तर त्यो त्यो कुराले चाहिँ पानी पनि माग्न पाउँदैन भनिसकेपछि म पनि बग्किन अब किनकि हरेक कुरा चाहिँ गएर एउटा व्यावहारिक पाटोमा गएर ठोकिन्छ एउटा दैनिक दिनचर्याको कुरासँग गएर ठोकिन्छ होइन हरेक कुरा अर्थसँग ठोकिन्छ भनौँ न अझै एउटा एकदमै कम्प्लिकेटेड क्वेसन हजुर कस्तो खाले गीत चल्छ जस्तो लाग्छ अहिले चाहिँ त्यो भन्नै सकिँदैन त्यो भन्नै सकिन्छ एकदमै जटिल कुरा हो चल्छ भनेर हामीले ग्यारेन्टी गरेका कुराहरू त्यही अघि मैले भने नि अब त्यो भन्नै सकिँदैन त्यो त्यसले धेरै कुरा चाहिँ त्यसमा चाहिँ मेल खानुपर्छ जस्तै गीत मात्रै राम्रो भएर पनि भएन मेरो गीत राम्रो छ चल्छ भनेर पनि भएन त्यसले त्यो किसिमको पब्लिसिटी पाउनु पऱ्यो त्यो किसिमको एउटा म्युजिक भिडियो बन्नु पऱ्यो र त्यसलाई कुन तरिकाले हामीले पब्लिसिटी डिजाइन गर्ने होइन दर्शक श्रोताहरूसँग कसरी पुर्याउने कान कानमा होइन त्यो कुराहरू धेरै फरक पार्छ त्यो कुराहरू जस्तो लाग्छ र राम्रो चिज बन्यो यो त चलिहाल्छ नि भनेर त्यसरी बसेर नि हुँदैन र कतिपय राम्रो गर्दा गर्दै पनि हामीलाई राम्रो लागेको चिज अरूलाई राम्रो लाग्नै पर्छ भन्ने पनि छैन र कहिलेकाहीँ लाग्दैन पनि र कहिलेकाहीँ सामान्य सोचेको कुराहरू त्यसले अत्यन्तै गहिरो प्रभाव पनि छोडिरहेको छ त्यो भन्नै नसक्ने कुरा हो त्यो चाहिँ त्यो त गाह्रो छ अब अहिले आउने जो आइरन भएको छ नेपाली म्युजिक फ्रटर्निटीमा उहाँलाई पनि गाह्रो छ त्यसो भए त गाह्रो उहाँहरूलाई पनि हो यो निरन्तरता हो निरन्तरता दिँदै गइसकेपछि कहीँ न कहीँ तपाईँले केही चिजलाई बारम्बार एउटा निशाना बनाइराख्नुहुन्छ भने कुनै न कुनै बेला त्यहाँ लाग्छ नै होइन निरन्तरता चाहिँ हुनु पऱ्यो धैर्यता हुनु पऱ्यो अनुशासित हुनु पऱ्यो आफ्नो मेहनत हुनु पऱ्यो र निरन्तरतामा क्रमभङ्गता हुनु भएन होइन त क्रमभङ्गता चाहिँ हुनु भएन यो चाहिँ एकदमै एकदम प्रचलित वर्ड हो हजुर हजुर राइट अब नेपाली म्युजिकमा यहाँ यत्रो वर्षदेखि लागिरहनु भएको छ सबैभन्दा सेक्युर्ड काम भनेको एकदमै सुरक्षित काम भनेको कम्पोजरको काम हो अरे आनन्दले बस्ने त्यो चाहिँ कहिल्यै पनि फेड आउट हुँदैन हो कि होइन त्यसलाई कतिको मान्नुहुन्छ यहाँ
सिङ्गरहरू कतिपय सिङ्गरहरूलाई हामी सुन्यौँ, उहाँहरू आउनुभयो, गाउनुभयो, जानुभयो, हुनुहुन्न. तर जुन कम्पोजर हुनुहुन्छ, जसले कामहरू गर्नु भएको छ, अथवा भनौँ अझ अरेन्जरहरू होइन, जसले त्यो टेक्निकल पार्टमा हुनेहरूको चाहिँ चाली कटाइ भइरहन्छ, पैसा आउने माध्यम भइरहन्छ अरे हो. त्यस्तो पनि होइन होला. कम्पोजर एउटा कस्तो पनि हो भन्दा एउटा क्रिएसनको हिसाबले क्रिएसनको बेलामा अत्यन्तै तनावमा पनि हुन्छ ऊ. र जबसम्म उसलाई शब्दले भने जस्तो मेलोडी आउँदैन, धेरै पिरोलिरहेको पनि हुन्छ. अनि एउटा अपडेट हुनु पनि अत्यन्तै जरुरी छ. कस्तो किसिमको अहिले मार्केटले कस्तो के चिज खोजिरहेछ त्यो कुराहरूमा अपडेट पनि हुनु पऱ्यो. र एउटा सफलता भनेको एउटा यस्तो चिज रहेछ, जहाँ पुगेपछि तपाईँ कुनै उचाइ एकदम उचाइमा पुगिसकेपछि त्यहाँबाट झर्ने नै हो, होइन झर्ने हो. र तर त्यो झराइ चाहिँ एकदम सहज तरिकाको होस्, त्यसको लागि चाहिँ मेहनत जरुरी छ, अपडेट. त्यही भएर मलाई चाहिँ हरिजी, मलाई एकदम हाइट फोबिया छ, मलाई चाहिँ त्यो माथि चढ्दाखेरि एकदम मलाई डराउँछु म, त्यसले गर्दाखेरि चाहिँ मलाई माथि चढ्ने छैन, राम्रो कुरो. मलाई एकदम डर लाग्छ माथि चढ्नलाई. एनिवेज, अब अर्को कुरा, एउटा एकदमै उठिरहेको कुरा चाहिँ नेपाली सङ्गीतमा लागिरहनु भएका थुप्रै वर्षदेखिका गायक सङ्गीतकारहरू, अब अहिले चाहिँ के आइदियो भने ट्रेन्ड हजुर अहिलेका युवा पुस्ताहरूमा कभरको आइदियो हजुर होइन. र यो यसरी फैलियो देशदेखि विदेशसम्म, अझ विदेशमा भनौँ हजुर होइन, आफू एक दुईवटा ठाउँमा बाहिर आउँदाखेरि चाहिँ उहाँहरूलाई कतिपय मैले कुरा गर्दाखेरि चाहिँ पुरानो स्रष्टाको जसले गाउनुभएको गीत उहाँलाई थाहा हुँदैन, जो अमुक व्यक्तिले जुन कभर गर्नुभएको छ उहीँको गीत ठान्नुहुन्छ. यसले कतातिर लग्दैछ इन्डस्ट्रीलाई, के भन्नु छ यसमा, यसमा यहाँको टेक के छ? अत्यन्तै हामीले गीत सङ्गीतलाई एउटा साहित्यको पाटो, सृजनाको पाटो, सङ्गीतको पाटोलाई चाहिने भन्दा अलिक बढी धेरै सहजताको रूपमा ग्रहण गऱ्यौँ कि जस्तो नै फिल हुन्छ. जस्तै अब हिजोका अग्रजहरू भनेको हामीले उहाँहरूबाट एउटा सुन्नु भनेको नि हामीले सिक्नु हो, एक्ज्याक्टली उहाँहरूबाटै सिकेर आएको. हुन त हामीले पछि आएर म्युजिकल थ्योरिटिकल भनौँ अथवा प्र्याक्टिकल एउटा गुरु थापेर सिकियो, तर हिजोका दिनमा हामीले जति बेला रेडियोबाट गीत सुन्थ्यौँ त्यो पनि त्यो बेलामा पनि हामीले सिकि नै राखेका थियौँ. र हिजोको क्षेत्र अलिकति अनुशासित मर्यादित थियो जस्तो लाग्छ. र यो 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 मिडिया अनि प्लस जुन जुन हिसाबले एउटा सञ्चारको एउटा विकास भइरहेको छ त्यो सँगसँगै हामीमा अलिकति विचलन पनि आइराखेको छ कि जस्तो चाहिँ मलाई महसुस हुन्छ. र त्यो तर त्यो पनि अब बिस्तारै त्यो भनेको जसले बुझेको छैन, जसले जानेको छैन त्यो कुराहरू चाहिँ अग्रजहरू र अहिले जसले चाहिँ एउटा म्युजिक क्षेत्रमा चाहिँ एउटा नेतृत्व गरिरहनु भएको छ उहाँहरूको पनि कमी कमजोरी हुनसक्छ. उहाँलाई बुझाउन नसकेको, उहाँहरूलाई यो है बाटो भनेर बुझाउन नसक्नु, अथवा हाम्रा जति पनि सञ्चार माध्यमहरू छन् उहाँहरूले पनि अलिकति जिम्मेवारीपूर्ण भूमिका अलिकति खेलिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ. र मलाई त अर्को कुरा, अडियन्स पनि अलिकति अवेर चाहिँ हुनुपर्छ जस्तो लाग्छ. एकदमै, किनकि श्रोता हो मेन कुरा भनेको, होइन? वास्तवमै श्रोता नै त्यस्तो हो. अब सम्पूर्ण कुराहरू उहाँमा निहित हुन्छ. एक्ज्याक्टली, हामीले जति जेसुकै मैले यस्तो गरेँ भनेर मैले जति खोके पनि वास्तवमा श्रोतालाई त्यसको जिम्मेवारी के अरे त्यसको यो सफल हो कि असफल भन्ने कुरा त्यसको सम्पूर्ण निर्णायक चाहिँ श्रोता नै हुनुहुन्छ, दर्शक नै हुनुहुन्छ. त्यो भएर हामीले जति नै जे भने पनि म यति सिकेँ सङ्गीत, यति वर्ष गरेँ, मैले यस्तो खाले म्युजिक बनाएको छु, हामीले जति जे भने पनि त्यो सम्पूर्ण कुराहरू निर्णायकको भूमिका चाहिँ दर्शक श्रोता नै हुनुहुन्छ. त्यो भनेको उहाँको मनलाई छुनु पर्यो. तर अहिलेको अवस्थामा चाहिँ मनमा पनि यस्तो बाध्यात्मक बनाइएको छ, जबरजस्ती हरेक कुरालाई हामी बारम्बार उ गरिरहन्छौँ भने त्यसलाई जबरजस्ती मान्छेको दिल दिमागमा पसाउन खोजिरहेछौँ हामी चाहिँ. त्यो स्वतस्फूर्त रूपमा होइन कि बारम्बार हुन्छ नि यो हिट है भनेर जबरजस्ती चाहिँ लाभ नखोजे जस्तो चाहिँ कता कता लाग्छ. अलराइट, हामी कन्भर्सेसनमा छौँ, इन्सानमा कुराकानी भइरहेको छ. फाल एउटा अर्को म्युजिक भिडियो तपाईँहरूमा आज राख्ने, म्युजिक भिडियो हेरिसकेपछि हामी कन्भर्सेसनलाई जारी राखेको छौँ, हामीसँग रहनु होला. अलराइट, सो हामी कुराकानी गर्दैछौँ, इन्सान हामीसँग हुनुहुन्छ हरिलम साल, र उहाँसँगको यो कन्भर्सेसन जारी छ. अब तपाईँ अहिले नेपाली फिल्मतिर त्यति सङ्गीतमा देखिनुहुन्न नि, कारण के हो? पहिला चाहिँ एन्ड तपाईँका समकालीनहरू एकदमै व्यस्त भइरहेका छन्, तपाईँ त्यसमा हुनुहुन्न, के छ रिजन? फिल्ममा चलचित्रमा चाहिँ छ मेरो पनि, तर एकदमै कम छ अहिले. मैले मेरो चाहिँ तिनवटा जति मुभीको कामहरू भइरहेछ. पहिला चाहिँ अलि बढी नै थियो, पछिल्लो समय चाहिँ अलिकति चलचित्रभन्दा पनि यतातिर यो एल्बमपट्टि अथवा भनौँ यता कलेक्सन एल्बमपट्टि नन फिल्मी सङहरूपट्टि चाहिँ अलि बढी यतातिर व्यस्त भएँ.
र अलिकति सहजता महसुस पनि यतातिर अलि बढी भयो त्यो कारणले गर्दाखेरि पनि कामहरू धेरै नै गरिरहेको छु तर नन फिल्मीहरू धेरै गरिरहेको छु मैले फिल्ममा अलिकति त्यो बाउन्डेड हुन्छ त्यही तपाईँको त्यो हुन्छ नि एउटा त्यो कतिपय अवस्थामा त्यो पनि हुन्छ र कहिलेकाहीँ राम्रो ब्यानरहरू चाहिँ अब उहाँहरूले चाहिँ स्वतन्त्र पनि छोड्नुहुन्छ सबै खाले हुनुहुन्छ र सहजता चाहिँ मलाई यता अलि बढी महसुस हुन्छ कि अब सहजताको कुरा गरौँ यहाँलाई चाहिँ आफ्नो कम्पोज गर्दाखेरि हजुर एकदमै कम्फर्टेबल्ली आफ्नो कम्पोजिसनलाई न्याय दिने को हुन्छ सिङ्गर जसलाई चाहिँ एकदम आफूले चाहिँ ब्लाइन्डली ट्रस्ट गरेर चाहिँ मेरो कम्पोजिसनलाई एकदमै जस्टिफाई चाहिँ गर्न सक्नुहुन्छ भनेर धेरै हुनुहुन्छ त्यस्तो त धेरैजना गायिकाहरू हुनुहुन्छ जो चाहिँ मेहनती पनि हुनुहुन्छ अनुशासित हुनुहुन्छ धेरैजना हुनुहुन्छ अब एकजनाको मात्रै नाम राइट अब के छन् यहाँका प्लानिङहरू योजनाहरू चाहिँ अब के कुराहरू दर्शक श्रोताले हेर्न सुन्न पाउँदै हुनुहुन्छ आगामी दिनहरूमा त्यस्तो यही नै भन्ने त्यस्तो योजना छैन म्युजिकमै व्यस्त छु निरन्तर काम गरिरहेको छु सकेसम्म राम्रो राम्रो क्रिएसन गर्ने कोसिस जारी छ दर्शक श्रोताहरूको माया पाइरहँ त्यही नै हो एउटा एकदमै स्क्र्याच सिङ्गर जो चाहिँ उसमा सिङ्गिङ क्यापासिटी छ र ऊ गीत गाउन चाहन्छ हजुर उसले के गर्नुपर्छ सबैभन्दा एउटा सिङ्गरको लागि एउटा अनुशासन सबैभन्दा पहिला अझ मेहनत हुनु पर्यो साधना अभ्यास त्यसको सँगसँगै धैर्यता हुनु पर्यो अब मेहनत गरेको 5 वर्ष भइसक्यो अभ्यास गरेको 6 वर्ष भइसक्यो अहिलेसम्म चल्न सकेका छैन भनेर त्यो धैर्यता गुमाउनु भएन कुनै पनि बेला मैले अघि पनि एउटा कुरा भने निरन्तर यदि निरन्तरतालाई चाहिँ जारी राख्ने भने कुनै न कुनै दिन त्यो अवश्य एउटा सफलताको रङ चाहिँ त्यसले ल्याउँछ नै अनुशासन हुनु पर्यो धैर्यता हुनु पर्यो मेहनत हुनु पर्यो साधना हुनु पर्यो यही नै हो कतिपय चाहिँ उनीहरू रुमलिरह हुन्छन् बाहिरबाट मफसलबाट आएर सबै कुराहरू सुविधा सम्पन्न काठमाडौँमै छ यहाँनिर नै छ केन्द्रमा नै छ सो अलिकति त्यो गाइडलाइन्सहरू पनि पुगिरह हुँदैन तपाईँहरू त्यस्तो कोही हुनुहुन्छ आउनुहुन्छ त्यस्ताहरू धेरै हुनुहुन्छ त्यस्तो समस्या छ जस्तो कस्तो पनि भन्दा एउटा राम्रो एउटा उद्देश्य गायक बन्छु भनेर उद्देश्य बोकेर काठमाडौँ छिरेको मान्छेलाई चाहिँ कतिपय अवस्थामा अब यहाँ इन्स्टिच्युटहरू त धेरै छन् सङ्गीत विद्यालय भनेर खुलेका तर कतिपय अवस्थामा कस्तो छ भने एउटा त्यसरी खोलिएका इन्स्टिच्युटहरू पनि कस्तो छ भने खालि उहाँहरूको जीवनयापन गर्नको लागि अब अझ अलि अर्कै भाषामा मुर्गा हिसाबले त्यसरी भनौँ होइन त्यस्तोहरू छ तर एउटा राम्रो इन्स्टिच्युट एउटा तपाईँको उद्देश्य सही रूपले प्राप्ति गर्नको लागि सही गुरुको पनि एकदमै आवश्यक छ र त्यो चाहिँ हजुरले राम्रोसँग बुझेरै आउनुपर्ने हुन्छ कहाँनिर सिक्दा के हुन्छ हिजो आज त अब धेरै कुराहरू इमेल इन्टरनेटदेखि लिएर हाम्रो सञ्चारको जगतले पनि धेरै सहज बनाएको छ र त्यो कुरा बुझेर र त्यसरी चाहिँ आफू अगाडि बढ्नुपर्ने हुन्छ र तपाईँ एउटा राम्रो गुरुको साथ पाउनु भएन भने तपाईँको जिन्दगी त्यत्तिकै रुमल्लिरहन पनि सक्छ त्यो हुनाले गुरु चाहिँ सही गुरु हुनुपर्छ सङ्गीत सिक्नको लागि बिना गुरुको ज्ञान पाइँदैन पाइँदैन कुनै पनि क्षेत्रमा अलराइट र अब हामी एन्डमा छौँ यो कन्भर्सेसनको हाम्रो तमाम आज दर्शक श्रोता जसले हामीलाई लाइभ हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहन्छु हरिजी धेरै धन्यवाद भन्न चाहन्छु दर्शकहरूलाई यसरी तपाईँहरूले यहाँ जनता टेलिभिजनमा एउटा आफ्नो कुरा राख्ने मौका दिनुभयो यहाँ लगायत सम्पूर्ण जनता टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई जुन किसिमको माया पाइरहेको छु र आगामी दिनहरूमा अझै नयाँ नयाँ गीत सङ्गीतहरू लिएर आउने छु म र यही किसिमको साथ मायाको अपेक्षा राख्छु त्यही नै हो धन्यवाद हरिजी इट्स ग्रेट टकिङ टु यू थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच अलराइट सो लेडिज एन्ड जेन्टलमेन आजको लाइभ प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ आज हामीसँग कम्पोजर सिङ्गर हरि लम्साल भेरी गुड फ्रेन्ड अफ माइन्ड थुप्रै नेपाली म्युजिकसँग रिलेटेड कुराकानी गऱ्यौँ भोलि फेरि नयाँ उत्साह र उमङ्गका साथ प्रोग्राम हाई फाइभ लिएर आउनुहुन्छ एउटा ब्युटिफुल म्युजिक तपाईँहरू माझ छोड्दै आजको लागि इन्टायर कास्ट एन्ड क्रु प्रोग्राम हाई फाइभबाट बिदा चाहन्छ नमस्ते डु टेक केयर अफ योर सेल्फ एन्ड अल यु क्यान से इज बाई बाई